Galaxy News Hour live. अनेक राजनीतिक, आर्थिक र सामाजिक उथलपुथलमा 2078 व्यस्त रह्यो। देशमा के भए र के भएननको सूची लामो छ। वर्षको सँगसँगै भयभरका समस्या पनि हराउँथे भने हामी जति सुखी अरू कोही हुन्थेन। तर वर्ष फेरिएर गए पनि नागरिकको जीवन र देशको हालत उस्तै छ। सम्झिँदा सम्झिन मन नलाग्ने, हेर्दा हेर्न मन नलाग्ने निम्छरो राजनीतिको चक्रव्यूहमा फसेर मुलुक वर्षौंदेखि पेन्डुलम चाहिँ हल्लिरहेको छ। थिति बस्न नसकेर सम्पूर्ण प्रणाली डामाडोल छन्। नेताहरूको अराजकता घट्नुको साटो रकेट झैं आकाशिदो छ। स्वायत्त र सामाजिक संस्थाहरू एकपछि अर्को दुष्चक्रमा फसेका छन्। अर्थतन्त्र कठिन मोडबाट गुज्रिरहेको छ। तर पनि नेपाल सुखी छ, नेपाली खुसी छन्। किनभने नेता, कर्मचारी र व्यापारीले जतिसुकै दुःख दिए पनि, भ्रमको जन्जालमा जतिसुकै निमोठे पनि नेपालीहरू सजिलै बिर्सिदिन्छन्। 2078 जे जस्तो भए पनि 2079 भने सम्भावना र आशाको वर्ष हुनुपर्छ। यही वर्ष स्थानीय, सङ्घीय र प्रादेशिक चुनाव हुँदैछन्। मुलुक र नागरिकको समृद्धिको सपना सिधै राजनीतिसँग जोडिएकाले जबसम्म राजनीति सङ्लो हुँदैन तबसम्म नागरिकको आकाङ्क्षाले बाटो समाउँदैन। चुनावमा राम्रा भन्दा हाम्रा निर्वाचित हुने परिपाटीलाई यो वर्षले तोडिदिन सक्यो भने आउने नयाँ वर्षहरू साँच्चैकै सुखी र खुसीमय हुनेछन्। ग्यालेक्सी न्युज आवरमा आज हामी नयाँ वर्ष मनाउँदाको उल्लास र चुनावी घोषणापत्रमा दलहरूको प्रायश्चित सम्बन्धी सामग्री हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। देशभर नयाँ वर्षको उल्लास, पर्यटकीय गन्तव्यमा आन्तरिक पाहुना खचाखच। विदेशी पर्यटक आगमनमा वृद्धिले पर्यटन व्यवसाय तङ्ग्रिने आशा। सत्ता गठबन्धनले अझै निर्वाचन सार्न खोजेको एमालेको आरोप। प्रधानमन्त्रीले शुभकामना सन्देशमा चुनावको कुरै गरेनन्। संशय हुने अभिव्यक्ति नदिन आयोगको चेतावनी। अघिल्ला चुनावका घोषणा हावादारी भएको दलहरूकै स्वीकारोक्ति। यसपालि पूरा गर्न सकिने प्रतिबद्धता मात्र समेट्ने एमालेको तयारी। भ्यू टावर र स्वागतद्वार नबनाउने काङ्ग्रेसको बाचा। फिलिपिन्समा आधी पछिको बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 115 पुग्यो। पहिरोमा पुरिएकाहरूको खोजी जारी। र प्रधानमन्त्री कप राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगितामा युवा खेलाडीहरूको वर्चस्व। जुनियर विश्व नम्बर 1 प्रिन्स दाहाल र रसिला महर्जनलाई उपाधि। नयाँ वर्ष 2079 आज सुरु भयो। वर्षको पहिलो दिनलाई निकै उमङ्गपूर्वक मनाउने गरिन्छ। सरकारले यो दिन सार्वजनिक बिदा दिने गरेको छ। बिदाका बावजुद नेपालीहरूले अघिल्ला 2 वर्ष यो दिन खुसी साटासाट गर्न पाएनन्। नयाँ वर्षको पहिलो दिन मनाउन कोभिड बाधक बनेको थियो। 2077 वैशाख 1 गते देशव्यापी लकडाउन थियो। 2078 वैशाख 1 गते कोभिडको दोस्रो लहरले संक्रमणको त्रास फैल्याएको थियो। अहिले एकातिर कोभिड संक्रमण नगण्य छ भने अर्कातिर 2/3 भन्दा बढीले खोपको पूर्ण मात्रा लगाइसकेका छन्। यसपालि धेरैले नयाँ वर्षको पहिलो दिन निकै उमङ्गपूर्वक मनाएका छन्। धार्मिक स्थलदेखि घुमफिर स्थल भरेभराउ देखिए। सिरहाको पडारिया चोकदेखि दक्षिण नयाँ वर्षको दिन सधैँ विशेष बन्ने गर्छ। कारण हो माला चाहिँ झुन्डिएर रुखमा फूल फुल्छ। सुनाखरी प्रजातिको नयाँ वर्षका दिन फुल्ने यो फूल प्रेमको द्योतक मानिन्छ। 6औं शताब्दीतिरको हारमको रुखमा फुल्ने फूलले नयाँ वर्षको उमङ्ग ल्याउँछ। सुनाखरीको यो प्रजातिलाई सलहेसको फूल पनि भनिन्छ। वैशाख 1 गते प्रेमी सलहेसको प्रतीक्षामा फुलेको फूल हेर्न भारतका विभिन्न सहरवासी समेत आउने गर्छन्। वैशाख 1 को बिहानीमा फुल्ने यो फूल हेर्नेहरू पछिल्ला 2 वर्ष घटे। कारण थियो कोभिड ओह्रालो लागेकाले बजारमा चहल पहलले पुरानै लय समातेको छ।
जसरी सलहेसको फुल उन्मुक्त फुलेको छ। केशव कार्की पेसाले ठेकेदार हुन्। कोभिडले 2 वर्ष घरमै थन्किनु पर्दा निकै पट्यार लाग्यो। तर यसपालिको नयाँ वर्षमा उनी परिवारका सदस्यसहित जाउलाखेल स्थित चिडियाखानामा निकै पुलकित देखिए। त्यति बेला हामीलाई भित्र 2 वर्ष नआउँदा बाहिर ननिक्लिनु पाउँदाखेरि हामीलाई एकदम अप्ठ्यारो लागेको थियो नि त। त्यो झेलतिर बसे जस्तो क्या, एकदम 2 वर्ष बस्यौँ यसरी बाहिर ओपनली घुम्न आउँदा चाहिँ अब एकदमै रमाइलो लागेको छ। नुवाकोटका बबिन श्रेष्ठ कोभिडका कारण 2 वर्ष परिवारका सदस्यसँग रमाउन पाएका थिएनन्। प्रकृतिमा विचरण पनि गर्न पाएका थिएनन्। यसपालि नयाँ वर्षले उनको उमङ्ग बिउताइदिए सरह भएको छ। नयाँ वर्षको पहिलो दिन मनाउन उनी पनि चिडियाखाना पुगेका थिए। बाहिर घुम्न पाउँदा धेरै रमाइलो लाग्छ नि। बाहिर अब भित्र कोरोनाले गर्दाखेरि कति तनाव भएर बसेका थियौँ, अब अहिले आनन्दले खुल्ला भएर घुम्न पाछौँ, रमाइलो लागेछ। नयाँ वर्षको उमङ्गले घुमफिर स्थल मात्र होइन, धार्मिक स्थल समेत भरिभराउ भए। दर्शनार्थीको घुइँचोले स्वयम्भू पशुपति देवघाट धाम लगायत स्थलमा पाइला राख्ने ठाउँ भएन। नयाँ वर्षलाई नेपालीहरूले उमङ्गका रूपमा लिएका छन्। घुमफिर स्थलदेखि धार्मिक स्थलको भिडले कोभिडको त्रासदीबाट उन्मुक्ति पाएको सन्देश पनि दिएको छ। झापा, मोरङ र सुनसरीका राजवंशी समुदायले मनाउने सिरुवा पर्वले बेग्लै शीतलता दिन्छ। यो पर्व 3 दिन मनाइन्छ। नयाँ वर्षमा दुःख, पीडा, नकारात्मक सोच नदोहोरियोस् भनेर इष्टमित्र र परिवारजन बीच एक आपसमा जल अर्थात् पानी छ्यापेर प्रतीकात्मक रूपमा वरुण देवताको पूजा अर्चना गरिन्छ। सिरुवाको अर्थ होली या लेपन हुने हुनाले आफूभन्दा ठुला र मान्यजनको गोडामा उनीहरूले पानी सेचन गर्छन् भने समवयीहरू आपसमा पानी छ्यापाछ्याप गर्छन्। राजवंशी समुदायले मनाउने यो नयाँ वर्षको उपलक्ष्यमा मनाउने सिरुवा पर्व हो। यो 3 दिन मनाइन्छ। वैशाख, नयाँ सालको वैशाख 1 गते र 2 गते र 3 गते। 1 गते हामीले पानीले चाहिँ ठुलाबडाको खुट्टामा चरणमा धोएर उहाँहरूको आशीर्वाद लिएर गर्छौँ र साथीभाइहरूले चाहिँ पानी छ्यापाछ्याप गरेर मनाउने यो प्रकृतिसँग जोडेको हुनाले यसले चाहिँ हाम्रो जीवनभरि वर्षभरि चाहिँ यसले चाहिँ हामीलाई मनमा शान्ति छान्छ। एउटा वर्षभरि नै शान्ति, समृद्धि र इच्छाएको पुरा होस् भनेर नयाँ वर्षको पहिलो दिन उमङ्गपूर्वक मनाउने गरिएको हो। जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके। नयाँ वर्ष मनाउन पुगेका आन्तरिक पर्यटकले पोखरा यति बेला भरिभराउ देखियो। हिमाल आरोहण लगायत सुन्दर ठाउँ घुम्नका लागि आएका विदेशी पर्यटकको पनि यही बेला चहल पहल बढेको छ। यसले पोखरालाई पुरानो व्यस्ततामा फर्काउने आशा पर्यटन व्यवसायीमा जगाएको देखिन्छ। नयाँ वर्षको आगमनसँगै पर्यटन व्यवसाय एकदमै मौलाएको अथवा फस्टाएको हामीले पाएका छौँ। विशेष गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूको बाक्लो उपस्थिति रहेको पोखराको लेक साइडमा कोरोनाको कारणले गर्दा थलिएको पर्यटन व्यवसाय फेरि अगाडि बढ्ने हो अथवा उठ्ने हो भन्ने सबैको आशा र विश्वास बढिरहेको छ। नेपालको पनि सबै बजारहरू खुला भइसकेको स्थिति छ र अहिले इन्टरनेसनल मार्केट पनि खोलेको, धेरै कन्ट्रीहरू खोलेको अवस्था छ। त्यसले गर्दा अहिले राम्रै हिसाबले रिभाइभ भइराखेको छ। अब अहिलेको टुरिस्टको फ्लो चाहिँ स्पेसली अब इन्डियन टुरिस्टहरू धेरै नै हुनुहुन्छ। अब यो सिजन पनि त्यही पर्यो, इन्डियन सिजन भएको हुनाले इन्डियन टुरिस्टहरू हुनुहुन्छ। त्यसै गरेर युरोपियनको पनि फ्लो राम्रै बढिरहेको छ। विशेष गरेर हेर्नु भने अघिल्ला केही वर्षहरू कोरोनाका कारणले गर्दाखेरि यहाँको पर्यटन व्यवसायलाई थिलो बनायो, जसका कारणले गर्दा 25% जति व्यवसायीहरू विस्थापित भए भने केही व्यवसायीहरू र त्यसै गरी केही श्रमिकहरूको एकदमै पलायन पनि भए। तर यी सबै कुरालाई हेर्ने हो भने पछिल्लो समयको यो नयाँ वर्षको आगमनले पर्यटन व्यवसायलाई फेरि एउटा उचाइमा पुर्याउने विश्वास लिन सकिन्छ। भारतीय पर्यटक र त्यसै गरी तेस्रो मुलुकका पर्यटकहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ भने पदयात्राका लागि विभिन्न ठाउँबाट आउने नेपाली तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। पर्यटन विस्थापित हुने हो कि भन्ने चिन्ताले पोखराका पर्यटन व्यवसायीहरू चिन्तित थिए, तर यति बेला उनीहरूमा आशा पलाएको छ र यदि फेरि त्यस्ता खाले भवितव्य भएनन् भने पोखराको पर्यटन व्यवसाय एकदमै छिट्टै रिभाइभ हुने
व्यवसायीहरू बताउँछन्। क्यामेरामा महेश ढुङ्गानाको साथमा उत्तम पौडेल, पोखरा। कोभिड महामारीका कारण 2 वर्षदेखि ठप्प प्राय पर्यटन क्षेत्रमा नयाँ वर्षको सुरुवातसँगै नयाँ आशाका सङ्केत देखा परेका छन्। कोरोना महामारीको त्रास मत्थर भएकाले विदेशी पर्यटकको आगमन उल्लेख्य बढेको छ। अहिले दैनिक औसत 1500 विदेशी पर्यटक भित्रिरहेको सरकारी आँकडा छ। सन् 2019 मा झण्डै 12 लाख पर्यटक भित्रिएका थिए, तर 2020 मा 2,30,000 मात्रै आए। कोरोना महामारी र विश्वव्यापी लकडाउनले सरकारले घोषणा गरेको भ्रमण वर्षको कार्यक्रमलाई पनि बिचैमा रोक्नु परेको थियो। यिनै कारण पर्यटन क्षेत्र थला परेको 2 वर्ष भइसकेको छ। महामारी मत्थर भएपछि अहिले विदेशी पाहुनाको आगमन केही बढेको छ। सरकारी आँकडा अनुसार गत जनवरी महिना यता 90,000 बढी विदेशी पर्यटक भित्रिसकेका छन्। मार्च लागेपछि त दैनिक 1500 को हाराहारीमा आएका छन्। मार्चमा मात्रै 42,000 पर्यटक नेपाल घुम्न आएको देखिन्छ। नर्मल टाइममा चाहिँ हाम्रो 3500 देखि 4000 चाहिँ अराइभल हुन्थ्यो हैन। अब कोभिडको टाइममा त घटेर 200-300 400-500 मात्रै भए र अहिले पछिल्लो समयमा यहाँले अघि भन्नुभएको जस्तै 1500 देखि 2000 जतिको अराइभल चाहिँ भइरहेको छ। र मार्च महिनामा हामीले सबभन्दा धेरै पर्यटकहरू भित्राए पनि त्यो बेलामा चाहिँ 42,000 चान्चन पर्यटकहरू नेपालमा भित्रिए। यो चाहिँ हाम्रो 2019 जुन बेला गुड टाइम थियो त्यो बेलाको कम्तीमा 45% बाई इयर चाहिँ अहिले पर्यटकहरू आएका छन् र यो आउने क्रम अझ बढिरहन्छ। अप्रिलमा अझ बढ्छ भन्ने हाम्रो एउटा हामीले अनुमान गरेर बसेका छौँ। अहिले नेपालमा पर्यटक धेरै आउने मौसम पनि हो। खास गरी तीर्थयात्रा, पर्वतारोहण, पदयात्रा, मनोरञ्जन र बिदा मनाउने उद्देश्यले आउने पर्यटकको रोजाइ यो समय बन्ने गरेको छ। यसपटक कुल पर्यटक मध्ये भारतबाट सबैभन्दा धेरै अर्थात् 30% आएका छन्। त्यसपछि अमेरिकाबाट 16% र बेलायतबाट 10% को हाराहारी भित्रिएका छन्। यसबाहेक बङ्गलादेश, अस्ट्रेलिया लगायत देशबाट आउनेको सङ्ख्या पनि उल्लेख्य बढेको छ। पर्यटक आगमन बढेपछि पोखरा, सौराहा, लुम्बिनी, ठमेल लगायत पर्यटकीय नगरमा चहल पहल बढेको छ। चाहिँ भारतीय पर्यटकहरू ठुला गाडी लिएर तीर्थयात्रामा मुक्तिनाथ जानेहरूको ग्रुप पनि अहिले धेरै नै पोखरामा देखिन्छ। र तेस्रो मुलुकबाट अहिले पदयात्राको बेस्ट समय भएको कारणले तेस्रो मुलुकबाट आउने पर्यटकहरू पनि दैनिक 100 भन्दा बढी चाहिँ ट्रेकिङमा जाने पर्यटकहरू चाहिँ एक्यापको आँकडा अनुसार छ भने अहिले हामीले बजारमा पनि लेक साइडको पर्यटकीय क्षेत्रमा तेस्रो मुलुकको पर्यटकहरू पनि देख्न सकिन्छ भने भारतीय पर्यटकको मात्रा राम्रो देखिन्छ। पर्यटन विभागको तथ्याङ्क अनुसार यस वर्ष 607 जनाले पर्वतारोहणका लागि अनुमति लिएका छन्। उनीहरूबाट 33 करोड बराबरको राजस्व उठेको छ। सबैभन्दा बढी पर्यटक भने पदयात्राका लागि आएको देखिन्छ। अहिले चाहिँ सगरमाथा आरोहण गर्ने उचित मौसम हो हैन। यो चाहिँ एकदमै अनुकूल मौसम हो र त्यसको साथसाथै पदयात्रा गर्ने, ट्रेकिङ गर्ने पर्यटकहरू पनि प्रशस्त मात्रामा आइरहेका छन्। यो स्प्रिङ र अटम नै हो मुख्यतः फेरि अब चाहिँ पर्यटकहरूको लागि यो एडभेन्चर टुरिज्मको गतिविधिमा संलग्न हुन चाहिँ उचित मौसम नै यही हो। र अहिले चाहिँ धेरै जसो चाहिँ पदयात्रा र आरोहणमा गइरहेका छन् पर्यटकहरू। पर्यटन बोर्डका अनुसार नेपाल आउने पर्यटकको औसत बसाइ 15 दिन छ भने उनीहरूले प्रतिदिन औसतमा $65 खर्च गर्छन्। यस आँकडाले पर्यटन क्षेत्रमा थोरै भए पनि आशा जगाएको छ। पोखराबाट उत्तम पौडेल र क्यामेरामा सुशील बास्कोटाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। आर्थिक र सामाजिक जीवनलाई डोहोर्याउने मियो राजनीति हो। अर्थतन्त्र र सामाजिक संस्थाको सुदृढीकरणका लागि राजनीति नै इमानको जगमा उभिएको हुनुपर्छ। पात्रोमा वर्षहरू फेरिँदै जाँदा नागरिकको अनुहारमा हर्षको रेखा पनि कोरिँदै जाओस्। वर्षसँगै शासक र प्रशासकको नियत पनि फेरियोस्। शुभकामना। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले करिब 750 जनालाई विभूषित गरेकी छन्। सरकारले संविधान दिवसका दिन घोषणा गरेका विभिन्न विभूषण र मान पदवी राष्ट्रपति भण्डारीले आज राष्ट्रपति भवनमा एक समारोहबीच प्रदान गरेकी हुन्। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले सबैभन्दा ठूलो मान पदवी नेपाल रत्न पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई मरणोपरान्त दिएकी छन्। यस्तै दोस्रो ठूलो मान पदवी राष्ट्र गौरवबाट स्वर्गीय सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री झलनाथ खनाल विभूषित भएका छन्। महाउज्जवल राष्ट्रदीप 5 जना, सुप्रसिद्ध प्रबल जनसेवाश्री 3 जना र प्रसिद्ध प्रबल जनसेवाश्री 39 जनालाई दिइएको छ। राष्ट्रिय जीवनका विभिन्न
क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत विभूषित गरेको भनिए पनि 743 मध्ये आधाभन्दा बढी सरकारी कर्मचारी हुन्। समाजसेवी र कलाकार पनि विभूषित भएका छन्। करिब 150 सुरक्षाकर्मीलाई भने भोलि गृह मन्त्रालयबाट अलङ्कार बाँड्ने तालिका छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सीमान्तकृत वर्गको पुनर्स्थापनामा सरकारले प्राथमिकता दिएको बताएका छन्। लिखित रजिस्ट्रेसन पारित भएको 100 वर्ष पुगेको अवसरमा भूमि व्यवस्थापन मन्त्रालयले आज काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकारले उपेक्षामा परेर पहिचान छुटेका वर्गको पुनर्स्थापनाको तयारी गरिरहेको बताए। मुक्त कमैया, हलिया, कमलरी, हरुवा, चरुवा लगायतको संरक्षणका लागि सरकारले योजनाबद्ध ढङ्गले काम गरिरहेको उनको भनाइ छ। उनले भू उपयोग व्यवस्थापन कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको पनि बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेका 80% नेता इमान्दार रहेको बताएका छन्। माओवादी केन्द्रले आज काठमाडौँमा गरेको कार्यक्रममा दाहालले एमालेका 80% नेता क्रान्तिकारी भए पनि उनीहरूलाई नेतृत्वले बन्दी बनाएर राखेको बताए। माओवादी एक्लैले समाजवादी क्रान्ति गर्न नसक्ने उल्लेख गर्दै माओवादी र परिवर्तन चाहने सबै कम्युनिस्ट शक्तिबीच ध्रुवीकरणको आवश्यकता रहेको औँलाए। दाहालले माओवादीको सङ्घर्षबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने षड्यन्त्र भइरहेकाले त्यसलाई सफल हुन नदिन सबै माओवादी एकताबद्ध हुनुपर्नेमा जोड दिए। मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले अध्यादेश मार्फत प्रहरी भर्ना गर्ने बताएका छन्। आज जनकपुर धाममा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री शाहले अध्यादेश ल्याएर प्रहरी भर्ना गर्ने बताएका हुन्। केन्द्र सरकारले प्रहरी समायोजनमा तदारुकता नदेखाएकाले प्रहरी भर्ना प्रक्रिया अघि बढाउन अध्यादेश ल्याउन लागेको उनको भनाइ छ। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधनको भाडा वृद्धि भएको छ। प्रदेशको श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको निर्णय अनुसार ट्याक्सी र सार्वजनिक सवारी साधनमा नयाँ भाडा दर आजदेखि लागू भएको छ। समायोजनपछि सार्वजनिक सवारी साधनमा 5 किलोमिटरसम्मको दूरीका लागि 2 रुपैयाँ बढेको छ। नयाँ भाडा अनुसार यात्रुले अब 5 किलोमिटरसम्म 20 रुपैयाँ, 10 किलोमिटरको 25 रुपैयाँ, 15 किलोमिटरको 30 रुपैयाँ, 20 किलोमिटरसम्मको 33 र सोभन्दा माथि 38 रुपैयाँ तिर्नुपर्नेछ। यस्तै ट्याक्सीको प्रति 200 मिटरको भाडा 10 रुपैयाँ बनाइएको छ। चुनाव आउने बित्तिकै आश्वासनका पोका लिएर मतदातालाई रिझाउने एउटा कर्मकाण्ड जस्तो बन्न पुगेको छ। विगतका चुनावको अनुभवले यही भन्छ। स्वयं राजनीतिक दलहरूलाई समेत विगतमा गरेका वाचा वास्तविकता भन्दा निकै टाढा रहेको अनुभूति अहिले भएको देखिन्छ। त्यसो भए यसपालि दल र नेताहरूले घोषणापत्रमा के कस्ता विषय समेट्दैछन् त? थप चर्चा नवराज पाण्डेबाट। वैशाख 30 गते तय गरिएको स्थानीय निर्वाचनका लागि प्रमुख दल घोषणापत्रको मस्यौदामा व्यस्त छन्। महामन्त्री गगन थापाको संयोजकत्वमा घोषणापत्र तयार समिति बनाएको नेपाली काङ्ग्रेसले देशभरबाट सुझाव सङ्कलन गरिरहेको छ। आउँदो आइतबारसम्म पहिलो मस्यौदा तयार पार्ने प्रयासमा रहेको समितिले घोषणापत्रमा पार्टी निर्वाचित भएपछि के कुरा नगर्ने भन्ने विषयमा समेत समावेश गर्ने भएको छ। 2074 को स्थानीय निर्वाचनका लागि घोषणापत्र तयार गर्दा काङ्ग्रेसले आर्थिक समृद्धि, सामाजिक प्रगति र पूर्वाधार विस्तारको सङ्कल्प गरेको थियो। यस्तै वन वातावरण संरक्षण, सुशासन प्रत्यावृत्तिलाई पनि मुख्य प्रतिबद्धतामा समेटेको थियो। यस्तो हुनेछ स्थानीय सरकार भन्दै काङ्ग्रेसले प्रत्येक गाउँपालिकामा प्रसुति सेवा सहितको कम्तीमा 15 शैय्याको स्तरीय अस्पताल, निशुल्क माध्यमिक शिक्षा, सिपमूलक प्राविधिक विद्यालय र शिशु विकास केन्द्र स्थापनाको वचन दिएको थियो। त्यस्तै हातमा स्मार्टफोन, वाइफाई, इन्टरनेट र पुस्तकालय सहितको सामुदायिक स्रोत केन्द्र लगायतका 25 बुँदे प्रतिबद्धता ल्याएको थियो। त्यतिखेर दोस्रो पार्टी बनेको काङ्ग्रेस अहिलेसम्म त्यस घोषणापत्रको समीक्षा भने गरेको छैन। विगतमा ठूला सपना देखाउनमै केन्द्रित भएको काङ्ग्रेसले यसपटक पनि स्थानीय आवश्यकतालाई मुख्य आधार बनाउने बताएको छ। हामीले सबै विज्ञहरूसँग परामर्श गरेका छौँ र सबै तहको, सबै वर्गको, सबै लिङ्गको, सबै भूगोलको सम्बोधन गर्ने घोषणापत्र नेपाली काङ्ग्रेसले बनाउँछ। मुख्य प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य र तल्लो नागरिकलाई भनेको मतलब ग्रामीण स्तरका नागरिकहरूलाई सेवाप्रद रूपले स्थानीय निकाय चलाउने घोषणापत्र बन्छ।
घोषणापत्रमा निर्वाचित सरकारले गर्ने कामको सूचीसँगै यस पटकबाट काङ्ग्रेसले निर्वाचित भएपछि के नगर्ने भन्ने विषय पनि उल्लेख गर्नेछ, जसमा जनप्रतिनिधिले आफ्ना नातेदारलाई सल्लाहकार समेत राख्न नपाउनेदेखि स्वागतद्वार र भ्युटुवार जस्ता अनुत्पादक क्षेत्रमा बजेट खर्च नगर्ने बुदा समेटिनेछन्। घोषणा अनुसार काम भए नभएको प्रत्येक वर्ष मूल्याङ्कन गर्ने प्रतिबद्धता पनि अहिले नै गरिनेछ। यो घोषणापत्र जारी भएर निर्वाचित भएपछि हाम्रा जनप्रतिनिधिहरू, हाम्रो पार्टीबाट निर्वाचित जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरूले एउटा चाहिँ प्रत्येक वर्ष त्यो घोषणापत्र अनुसार कति काम भएको छ कि छैन भन्ने कुराको सन्दर्भबाट नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यालयले त्यसको बारेमा चाहिँ एउटा इन्डिकेटरहरू तयार गरेर त्यसको आधारमा कार्य सम्पादनको मूल्याङ्कन गर्ने काम पनि हुन्छ। यो कार्य सम्पादनमा तपाईँको यो भएको छ, त्यसो मूल्याङ्कन गर्ने विधि पनि हामीले बनाउँछौँ। भनेको मतलब यो घोषणापत्र एउटा घोषणापत्रको रूपमा रहने छैन। घोषणापत्रले यसपटक एउटा चाहिँ निर्वाचित जनप्रतिनिधि, त्यही घोषणापत्रका आधारमा निर्वाचित भएको जनप्रतिनिधि चाहिँ कति उसले काम गर्न सक्यो, कति काम गर्न सकेन, कति अझै उसका सुधार गर्नुपर्ने छ भन्ने सन्दर्भबाट त्यसलाई स्वमूल्याङ्कन उसले गर्छ। त्यो स्वमूल्याङ्कन समेतको आधारमा पार्टीको तर्फबाट पनि मूल्याङ्कन हुन्छ। भोलि उसले टिकट पाउने एउटा आधार बन्ने कुरा पनि हुन्छ। गठबन्धन दलमा तालमेल गरेर चुनावी मैदानमा उत्रिने तयारी गरेको काङ्ग्रेसलाई घोषणापत्र तयार गर्दा सहयात्री दलको घोषणापत्रलाई समेत मध्यनजर गर्नुपर्ने अवस्था छ। क्यामेरामा रिकेश सिंहका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले केन्द्रीय तहबाट वैशाख 9 गते चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। एमाले 753वटै तहमा पनि प्रतिबद्धता पत्र सार्वजनिक गर्नेछ। सपनामुखी भन्दा उपलब्धिमूलक बनाउने र गर्न सकिने काम मात्रै समेट्ने गरी घोषणापत्र तयार गर्न केन्द्रले निर्देशन दिएको छ। त्यसो भए एमाले आफ्ना घोषणा र प्रतिबद्धता पत्रमा के कस्ता विषयवस्तु समेट्दैछ त? राजधानीमा भित्री, बाहिरी र बृहत गरी 3वटा चक्रपथ निर्माण, विस्तार र विकास गरिनेछ। यो नेकपा एमाले 2074 सालको स्थानीय तह निर्वाचनमा गरेको घोषणा हो। त्यति मात्र होइन, एमाले चक्रपथ निर्माण गरेर त्यसमा मेट्रो रेल चलाउने सम्मको सपना पस्कियो। महत्वाकांक्षी सपना पस्कन खप्पिस एमाले यसैको आडमा काठमाडौँ महानगरसहित देशका 295 तहमा जित हात पार्यो। तर राजधानीमा मेट्रो र मोनोरेल चलाउन त परै जाओस्, अहिले भइरहेको चक्रपथ विस्तार आयोजनालाई समेत पूर्णता दिन सकेन। अर्को चक्रपथ बनाउने योजनाको त अब चर्चा नै हराइसक्यो। एकछिन 2074 तिर फर्क्यौं। एमाले त्यति बेला के योजना अघि सारेको थियो त? त्यति बेलाको घोषणापत्र पल्टाउँदा एमालेलाई पनि धेरै नै नारा लेखिएको लागेको रहेछ। एमालेका प्रचार विभाग प्रमुख समेत रहेका गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ भन्छन्, पुरा गर्नै नसकिने प्रतिबद्धता राख्दा जनतामा असन्तुष्टि मात्र सञ्चार हुने रहेछ। त्यो मैले चाहिँ म प्रदेशको मुख्यमन्त्री हुँदाखेरि चाहिँ अनुभूत गरेको कुरा के छ भने हामी कति धेरै चाहिँ नाराबाजी हुँदो रहेछौँ, कति चाहिँ अव्यावहारिक कुराहरू चाहिँ लेख्दा रहेछौँ भन्ने कुरा मैले चाहिँ के कहाँ देखेको भने हाम्रो त अझ अरूभन्दा अलिक व्यवस्थित थियो, अरूभन्दा अलिक चुसो दुर्सो थियो, अरूभन्दा अलिकति प्रोग्रामिक हिसाबले थियो होइन। जस्तो प्रदेशमा चाहिँ 1000 शय्याको चाहिँ अस्पताल बनाउने भनेर लेखेर प्रदेशको आफ्नो चाहिँ बजेटले त्यो गर्न सक्छ सक्दैन। फेरि त्यतिखेर प्रदेशको छुट्टै चाहिँ घोषणापत्र थियो, केन्द्रकै के अरे प्रदेशको एउटै थियो होइन। त्यो चाहिँ अलि चाहिँ त्यो अव्यावहारिक रहेछ भन्ने लाग्यो मलाई चाहिँ होइन। पहिले 350 या 500 शय्याको बनाउनु किन 1000 शय्याको कहाँबाट सम्भव हुन्छ? पालिकामा हामी अस्पताल खोल्छौँ। हामीले भनेको के 50 शय्याको अस्पताल चाहिँ नगरमा, 25 शय्याको अस्पताल गाउँमा भनेको थियो। त्यो पनि असाध्यै धेरै चाहिँ तपाईँको महत्त्वाकांक्षी र अव्यावहारिक कुरा रहेछ। अहिले हामी हुँदा चाहिँ के गरिरहेको छौँ भने गाउँमा चाहिँ तपाईँको 5 शय्यादेखि चाहिँ 15 शय्यासम्मको गाउँपालिकाको स्तर हेरेर जनसङ्ख्या हेरेर त्यति चाहिँ गर्ने, त्यहाँ चाहिँ वास्तविक त्यहाँ रहेछ नि त वास्तविकता। अहिले पनि एमाले स्थानीय तहको चुनावी घोषणापत्रको अन्तिम तयारीमा जुटेको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा मसौदा भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले नै पालिका तहका कमिटीलाई चुनावी प्रतिबद्धता पत्रमा समेट्नुपर्ने विषयबारे प्रशिक्षित गराइरहेका छन्। अहिले प्रतिबद्धता पत्र बनाउँदा अघिल्लो पटक घोषणा अनुरूप के काम भए, के गर्न सकिएन भनेर समीक्षा समेत समेट्नुपर्ने एमाले भनेको छ। धेरै कुराहरू पुरा भएका छन्, तर कुरा के हो त भन्दा कतिपय कुराहरू चाहिँ हिजो हामीले नारा चाहिँ ठुल्ठुला दिएछौँ क्या र, तर जनताका अपेक्षाहरूलाई चाहिँ हामीले पुरा गर्न सकेनौँ। स्रोत साधनहरू पनि कमै भयो। स्रोत साधनको हिसाबले भन्नुहुन्छ भने त कयौँ ठाउँहरू भन्दा स्रोतहरू के अरे उब्रेको पनि अवस्था छ कि
बजेट फ्रिज भएको पनि अवस्था छ। त्यो तालमेल नमिल्दाखेरि, समयको तालमेल नमिल्दाखेरि र कयौँ कुराहरू काम गर्ने कार्यशैलीको कारणले गर्दाखेरि पनि त्यस्तो भएको छ। त्यस कुरालाई सच्याएर अब चाहिँ हामी अब नारा अथवा केही सपना त देख्नै पर्छ होइन, यो गर्छु भनेर एउटा भिजन त हुनैपर्छ र यसपटकको स्थानीय प्रतिबद्धता पत्र र केन्द्रीय घोषणा पत्र पनि के हुन्छ भने भिजनमुखी हुनेछ क्या। जस्तो पालिकालाई म 5 वर्षभित्र कम्तीमा पनि यस्तो पालिका बनाउने छु भनेर परिकल्पना गर्नु पर्यो। दलका घोषणा पत्र जनता समक्ष गरिने प्रतिज्ञा हुन्। सपना पस्कने नाममा पूरा गर्नै नसक्ने घोषणा गर्दा त्यसले क्षणिक लाभ त होला, तर प्रकारान्तरले त्यो जनअसन्तुष्टिको अर्को कारण बन्छ। त्यसैले हासिल गर्न सकिने लक्ष्य र पूरा हुने प्रतिबद्धतामा सबैले बानी पार्ने हो कि? क्यामेरामा साधुराम लामिछानेका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले देशका विभिन्न भागमा सोधेका छौँ, चुनावका बेला दल र नेताले गर्ने बाचामा तपाईँलाई कति पत्यार लाग्छ? चुनावमा जाँदाखेरि मान्छे अब अहिलेको स्थितिमा के छ भन्दा लाखौँ करोडौँ खर्च गरेर जान्छन्, त्यही उठाउन नै लागि परेको हो कि जस्तो लाग्छ कि। त्यो विकास गर्ने भन्दा पनि आफू मजबुत र आफू बलियो हुने काम मात्रै गरेको जस्तो लाग्छ। पहिला चाहिँ जनताहरूलाई पुरा ठुलो होइन चुनाव आउनुभन्दा अगाडि यो गर्नुमा त्यो भनेर पुरा जनताहरूलाई सपनाहरू देखाउँछन् जनता मतलब दलहरूले, त्यसपछि आएपछि छैन काम। आफूले गरेको प्रतिबद्धता यो गर्छु त्यो गर्छु भन्ने, तर सोझा साधा जनताहरूलाई झुक्याएर एकदम निराश बनाउने गरिएको छ र अब आउने चुनावमा पनि राजनीतिक दलहरूले यस्तै घोषणापत्र लिएर जानुभयो भने त्यसको चाहिँ जनताहरूले परिणाम फरक दिनेछन्। राजनीतिक दलले प्रतिबद्धता जाहेर गर्ने घोषणापत्रको अनुरूप चाहिँ यदि देशमा विकास हुने भए त्यो प्रतिबद्धतालाई कम्तीमा 50% मात्रै प्रतिबद्धताहरूलाई चाहिँ लागू गर्न सकेको भए, कार्यान्वयन गर्न सकेको भए देशको यो अवस्था हुने थिएन। दलहरूप्रति पनि अब आफ्नो कसरी हुन्छ, आफ्नो चाहिँ नि आफूलाई चाहिँ कतिको समर्थन होस् र मैले गर्छु भन्ने जिम्मेवारी त गर्छु भन्छन् होइन, त्यो गरे अनुसार चाहिँ नि यो गरे भन्ने पनि गर्न सक्दैनन्। हेर्नु ती प्रतिबद्धताहरू पुरा नहुँदा नै देश पछि परिरहेको छ। जबकि ती प्रतिबद्धता पुरा हुन्थ्यो भने अहिले देश हाम्रो धेरै अगाडि बढिसकेको हुन्थ्यो। राजनीतिक दलहरूले चाहिँ एउटा खालको चाहिँ घोषणापत्र बनाउने अनि काम चाहिँ त्यसको ट्याक्कै विपरीत प्रकारको छ कि होइन। अब त्यसले गर्दाखेरि नेपालमा अब यो प्रतिबद्धताको कुराहरूमा चाहिँ एकदमै फितलो अवस्था छ होइन। भोटमा जिते पछाडि जितेको समयसम्म अहिलेसम्म केही कुरा गर्नको लागि आए छैन अहिलेसम्म। फेरि भोट आउने बेला भयो, अब त्यही कारणले फेरि आएर सबैजनालाई मलाई भोट देऊ, मलाई भोट देऊ, भोट दिएर केही फाइदा छैन यिनीहरूलाई। कुनै पनि राजनीतिक दल र पार्टीले आफ्नो घोषणा पत्रको 0.5% पनि पुरा गरेका छैनन्। उनीहरू बाचा त जनतालाई जब चुनावको समयमा ठुला ठुला सपनाहरू त देखाउँछन्, तर जितिसकेपछि फेरि चुनावकै समय फेरि भोट माग्न आउँछन्। आफ्ना मतदाता सामु गर्ने बाचा र प्रतिबद्धतालाई दलहरूले हलुका रूपमा लिनुहुन्न। घोषणापत्र ल्याउँदा नवीन विचार र रचनात्मक सोच त आवश्यक छ नै, साथै पूरा गर्न सक्ने आधार र औचित्य पनि सँगसँगै प्रस्तुत गर्न सक्नुपर्छ। मतदाताले पनि नेताका बाचामा विश्वासिला आधार खोज्नुपर्छ, प्रश्न पनि गर्नुपर्छ। तब मात्र राजनीतिमा जवाफदेही संस्कृतिको विकास हुनेछ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, राजदूतलाई विदाई गर्न प्रधानमन्त्रीदेखि अन्य दलका नेताहरू भारतीय दूतावास जानु कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 4% र गलतको पक्षमा 96% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, राप्रपा नेपाल र परिवार दलका उम्मेदवारलाई सूर्य चिन्हमा चुनाव लड्न दिने एमालेको निर्णय कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुनेछ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा।
फिलिपिन्समा बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 115 पुगेको छ। शक्तिशाली मेघी आँधीका कारण लेटको मध्य प्रान्तको बेबे सहर वरपरका गाउँमा धेरै मानिसको मृत्यु भएको समाचारमा जनाइएको छ। यस वर्ष आएको सबैभन्दा शक्तिशाली आँधी र धेरै दिनदेखि जारी भारी वर्षाका कारण 10,000 मानिस विस्थापित भएका छन्। कयौं मानिस अझै हराइरहेका छन्। हराइरहेकाहरूको खोजी कार्य जारी रहेको सरकारी अधिकारीले जनाएका छन्। संयुक्त राष्ट्र संघले अफ्रिका महाद्वीपमा खडेरीका कारण 34 करोड जनसङ्ख्या खाद्यान्नको पहुँचबाट बाहिर हुन सक्ने चेतावनी दिएको छ। यो 4 दशक यताकै उच्च खडेरी हो। दशकौं यताको लामो खडेरीका कारण पानीको सङ्कट भएको र खाद्यान्न उत्पादन अनपेक्षित रूपमा घटेको राष्ट्रसङ्घले बताएको छ। खाद्यान्नको चरम अभाव सुरु भएपछि 20 लाख मानिस भोकमरीमा परेका छन्। पानीको अभाव पनि चुलिएको छ। अफ्रिकामा 6 महिना यता मात्रै पानीको अभावका कारण 30 लाख वन्यजन्तु मरिसकेका छन्। खडेरीको अवस्था जारी र युक्रेनको द्वन्द्वका कारण खाद्यान्न आपूर्ति बन्द हुने हो भने 34 करोड भन्दा धेरै जनसङ्ख्या खाद्यान्नको पहुँचबाट बाहिर हुने राष्ट्रसङ्घको चेतावनी छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युक्रेनलाई 80 करोड डलर बराबरको सैन्य हतियार सहयोग गर्ने घोषणा गरेका छन्। बाइडेनले एक विज्ञप्ति जारी गर्दै रुसले युक्रेनको दोनबास क्षेत्रमा आक्रमण तीव्र पारेका कारण आत्मरक्षाका लागि युक्रेनलाई हतियार सहयोग गर्न लागेको बताए। अमेरिकाले केही थान हेलिकप्टरसहित हतियार, गोला बारुद र अन्य सुरक्षा सामग्री दिने विज्ञप्तिमा उल्लेख छ। मारियोपोलमा हतियार अभावका कारण युक्रेनी सैनिकले रुसी सेना समक्ष आत्मसमर्पण गरेको भिडियो सार्वजनिक भएपछि अमेरिकाले हतियार सहयोग गर्ने बताएको हो। उता ब्ल्याक सी स्थित रुसको ऐतिहासिक युद्धपोत मोस्का युक्रेनी सेनाले आक्रमण गरी नियन्त्रणमा लिएको छ। एफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले भोलिदेखि प्रशिक्षण गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टोलीको प्रशिक्षण दशरथ रङ्गशालामा हुने जनाएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतायरीले बन्द प्रशिक्षणका लागि किरण लिम्बू, दीप कार्की, विशाल श्रेष्ठ, अनन्त तामाङ, अञ्जन विष्ट, एरिक विष्ट, आयुष घलाम लगायत 25 खेलाडीलाई बोलाएका छन्। छनौटमा नेपाल समूह एमा छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन छन्। छनौट खेल नेपालले कुवेतमा खेल्नेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहका उत्कृष्ट दोस्रो टोली 2023मा चीनमा हुने एसियन कपका लागि छानिनेछन्। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। वैदेशिक रोजगार विभागले संस्थागत श्रम स्वीकृति भोलिदेखि पूर्ण रूपमा अनलाइनबाट मात्रै जारी गर्ने भएको छ। छिटो छरितो र पारदर्शिताका लागि संस्थागत श्रम स्वीकृति अनलाइनबाट दिने व्यवस्था मिलाइएको विभागले जनाएको छ। पुनः श्रम स्वीकृति माघ 2 गतेदेखि नै अनलाइनबाट प्रदान गरिने आएको थियो। विभागले कम्तीमा 3 दिन अगाडि श्रम स्वीकृतिका लागि अनलाइनबाट निवेदन दिन आग्रह गरेको छ। वैदेशिक रोजगारीमा जान फागुन महिनामा 53,500 जनाले विभागबाट श्रम स्वीकृति लिएका थिए। चुनाव आउन अब 1 महिना पनि बाँकी छैन, तर नेताहरू संशयपूर्ण अभिव्यक्ति दिइरहेका छन्। कहिले मौजुदा जनप्रतिनिधिको कार्यकाललाई लिएर त कहिले अमुक समूहलाई चुनावमा समेट्ने नाममा चुनाव पर धकेल्न सकिने कुरा गठबन्धनका नेताहरू अझै गरिरहेका छन्। किन त? यो प्रसङ्ग साजना तामाङबाट। स्थानीय तहको निर्वाचन समयमै हुनेमा केही तबकाबाट प्रश्न उठाइएका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ वर्षको शुभकामना सन्देशमा चुनावको प्रसङ्ग नै उल्लेख गरेका छैनन्। जबकि राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 30 को निर्वाचन सम्पन्न गर्नु सबैको जिम्मेवारी भनेर सम्झाएकी छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै चुनाव सार्ने षड्यन्त्र भइरहेको आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट नयाँ वर्षको शुभकामना सन्देशमा सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई थप मजबुत बनाउन सफलता मिलोस् भन्ने कामना गरिएको छ। विकास र समृद्धिको पनि कुरा गरिएको छ। तर नजिकै आउँदै गरेको चुनावका बारेमा उनले एक शब्द पनि उल्लेख गरेका छैनन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप मजबुत बनाउँदै जनताको विकास र समृद्धिको आकांक्षालाई यथाशीघ्र पूरा गर्ने अभियानमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने निर्वाचन सार्ने षड्यन्त्र भइरहेको भनी आशंका प्रकट गरेका छन्। सत्ता गठबन्धनका घटकहरूतर्फ लक्षित गर्दै ओलीले यसअघि पनि विभिन्न बहानामा सार्न खोजिएको र अहिले पनि जनादेशमा जान डराइरहेको शुभकामना सन्देशमा उल्लेख गरेका छन्। यो वर्ष निर्वाचनको वर्ष हो। गठबन्धनवालाहरू जे जति दाउपेच र षड्यन्त्रमा पारङ्गत भए पनि चुनावबाट भाग्ने ठाउँमा छैनन्। अहिले पनि विभिन्न बहानामा हिजो स्थानीय तहको निर्वाचन रोक्ने अलोकतान्त्रिक र असंवैधानिक दुष्प्रयासमा असफल रहेका शक्तिहरू चुनाव रोक्ने प्रपञ्च रचिरहेका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, कुनै पनि बहानामा चुनाव रोक्नु लोकतन्त्र विरोधी कुरा हो र यो किमार्थ स्वीकार्य हुन सक्दैन। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्षको शुभकामना सन्देश मार्फत समयमै चुनाव गराउन जोड दिएकी छन्। यसमा जिम्मेवार बन्न सबै पक्षलाई उनले आग्रह गरेकी छन्। विक्रम सम्वत 2079 निर्वाचनको वर्ष बन्न गइरहेको छ। स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा जनताले आफ्नो मताधिकारको प्रयोग गर्न पाउनु लोकतन्त्रको उच्चतम अभ्यास भएको हुनाले आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनलाई सोही अनुरूप सम्पन्न गर्नु हामी सबैको जिम्मेवारी बनेको छ। गठबन्धनकै एक घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले 2वटा सार्वजनिक कार्यक्रममा चुनाव सर्न सक्ने सङ्केत गरेका थिए। सुरुमा उनले अघिल्लो निर्वाचनमा तेस्रो चरणमा चुनिएका जनप्रतिनिधिलाई वैशाखको चुनावले अन्याय हुने बताएका थिए भने म्याग्दी पुगेर उनले नेत्रविक्रम चन्द नेतृत्वको समूह सहभागी हुने अवस्थामा चुनाव सर्न सक्ने बताएका थिए। नभन्दै चन्द र प्रधानमन्त्री बीच बुधबार साँझ बालुवाटारमा वार्ता भएको थियो। प्रधानमन्त्रीको सन्देशमा चुनावको प्रसङ्ग नपर्नुले आशंकालाई झनै गहिरो बनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार सार्वजनिक रूपमै निर्वाचन सार्ने षड्यन्त्र फैलिएको अभिव्यक्ति दिएका थिए। त्यसअघि सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि वैशाख 30 को निर्वाचन सार्ने आशयको अभिव्यक्ति दिएका थिए। निर्वाचन आयोगले चुनावका विषयमा संशय हुने खालका अभिव्यक्ति नदिन राजनैतिक दल र तिनका नेतालाई सचेत गराएको छ। आयोगले आज पत्रकार सम्मेलन गरी वैशाख 30 मा निर्वाचन गर्नका लागि आफूले तीव्रताका साथ काम गरिरहेकाले अन्यल सृजना हुने अभिव्यक्ति नदिन सचेत गराएको हो। उसले 39 जिल्लाका लागि 70 लाख मतपत्र छापिसकेको र अहिले दैनिक 8 लाखका दरले मतपत्र छापिरहेको जानकारी पनि दिएको छ। निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमानदार नेता एवं कार्यकर्ताबाट आएको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्योलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरकारवाला सबैलाई आयोग आग्रह गर्दछ। 2 आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 लाख थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। हाल दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको छ। सत्ता गठबन्धनमा रहेका 5 दलले मंगलबार राति स्थानीय तह निर्वाचनमा तालमेल गर्ने मोडालिटी तयार गरेका थिए। 2074 को निर्वाचनमा प्राप्त मतसहित 7 वटा आधारमा तालमेल गर्ने भनिएकामा प्रमुख सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन थापा तालमेलका लागि अनिच्छुक देखिएका छन्। जबकि गठबन्धनले वैशाख 3 भित्र नगरपालिका र गाउँपालिका प्रमुख उपप्रमुखको उम्मेदवारी प्रदेश संयन्त्रमा सिफारिस गर्न जिल्ला संयन्त्रलाई निर्देशन दिइसकेको छ। थापाले भने आज काठमाडौँमा पार्टी कार्यकर्ता माझ केन्द्रमा जे निर्णय भए पनि स्थानीय स्तरमा सहमति नभई तालमेल नहुने बताएका छन्। स्थानीय आवश्यकता र अवस्था अनुसार हामीलाई ठिक लाग्यो भने हामीले तालमेल गर्ने भनेर भनेको। त्यसैले अस्ति नेपाली कांग्रेस पार्टी लगायतका दलहरूले बनाएको संयन्त्रले गरेको निर्णय पनि तपाईहरुले हेर्नुभयो भने कतिपय ठाउँमा यसको गलत बुझाइ भएको छ। त्यसमा स्पष्टसँग के लेखेको छ भने यो तालमेल गर्नका लागि सामान्य आधारहरू हो। सामान्य आधारहरू र त्यो आधारहरू बनाउँदै गर्दाखेरि पनि स्पष्टसँग के भनिएको छ भने आधारहरू मध्येको एउटा आधार भनेको योभन्दा अघिल्लो स्थानीय निर्वाचनमा कसले जित्यो भन्ने आधार हो। तर त्यो सँगसँगै अर्को आधार पनि छ। अहिलेको अवस्थामा कुनै पनि दलको संगठनात्मक अवस्था कस्तो छ र जनाधार कस्तो छ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्ने हो। र यो सन्दर्भमा यति कुरामा दलहरूको बीचमा खास गरी गठबन्धनमा रहेका दलहरूको बीचमा देशैभरि अहिले छलफल चलिरहेको छ। छलफल चल्छ
छलफल चल्दै गर्दाखेरि कुराकानी मिल्यो, तालमेल हुन्छ। कुराकानी मिलेन, तालमेल हुँदैन। कुराकानी मिलेन भनेदेखि भने आफू लड्न पाइन्छ, लड्न पाउनुपर्छ। त्यो बेलामा चाहिँ तल जस्तो भनौँ न, यहाँ काठमाडौँ महानगरपालिकाको सभापति यहाँ हुनुहुन्छ, काठमाडौँ महानगरपालिका बस्नुभयो, गठबन्धनको अरू दलहरूसँग कुराकानी गर्नुभयो, सबैको बिचमा कुराकानी मिल्यो। यहाँको लोकल पार्टीको नेताहरूले ल ठिक छ भनेर भन्नुभयो, हुन्छ। हुँदैन भनेदेखि भने यहाँको साथीहरूले हुँदैन भनेर भन्दै गर्दा त्योभन्दा माथिकोले तालमेल गर्नुपर्छ भनेर थोपर्न पाउँदैन। त्यो थोपरेको कुरालाई तल कसैले मान्दा पनि मान्दैन। किनभने हामीले अहिले आफ्नो यो भुइँमा खसेको टिप्छु भन्दै गर्दा पोल्टाको पोखिने डर हुन्छ। स्थानीय तहको नयाँ नेतृत्व चयन गर्न मनोनयन दर्ता गर्ने दिन नजिकिँदै गर्दा दलहरू आफ्नो सेट सुरक्षित गर्न गठबन्धन र तालमेल गर्न लागि परेका छन्। सत्ता गठबन्धनका 5 दलले तालमेलसहित उम्मेदवारी दिने बताइरहँदा एक्लै प्रतिस्पर्धा गर्न तयार रहेको दावी गर्दै आएको नेकपा एमाले पनि अरू ससाना समूह बटुल्न थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सुनसरीमा पुगेर एमाले एक्लै चुनाव लड्ने बताइरहँदा बुधबार काठमाडौँको थापाथली स्थित पार्टी कार्यालयमा भने ठिक उल्टो कार्यक्रम भइरहेको थियो, जहाँ कमल थापा नेतृत्वको राप्रपा नेपाल र एकनाथ ढकाल नेतृत्वको परिवार दललाई सूर्य चिन्हमा चुनाव लड्न दिने सहमति हुँदै थियो। बाहिर जे बोले पनि यथार्थमा एमाले नेतृत्वको मनोदशा यिनै दुई घटनाले दर्शाउँछ। हुन पनि एमालेलाई एक्ल्याउने रणनीतिका साथ काङ्ग्रेस, माओवादी लगायत 5 दलीय गठबन्धनले स्थानीय तहमा मिलेर चुनाव लड्ने निर्णय गरेका छन्। केन्द्रमा सरकार सञ्चालन गर्न गठबन्धन गरेका दलले गत माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा पनि निरन्तरता दिएका थिए। स्थानीय तहमा पनि उनीहरू मिलेर जाँदा एमालेलाई अप्ठ्यारो पर्ने निश्चित छ। यही बुझेर नै ससाना समूहलाई भए पनि मिलाएर शक्ति बढाउने प्रयासमा एमाले लागेको देखिन्छ। हामीले केन्द्रीय तहबाट कुनै पनि दलसँग गठबन्धन गरेर भन्दा पनि हामी आफ्नै बुत्तामा निर्वाचन लड्छौँ भनेर भनिरहेका छौँ र हाम्रो पार्टीका अध्यक्ष हाम्रो केपी शर्मा ओलीले बारम्बार यो कुरा सार्वजनिक रूपमा पनि भन्दै आउनुभएको छ। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र परिवार दलसँगको कुरा छ, उहाँहरू सूर्य चिन्हमा निर्वाचन लड्नका लागि सहमत हुनुभएको हो। अर्थात् उहाँहरूले हाम्रो कहीँ कतै जहाँ हुन्छ त्यहाँ स्थानीय कमिटीहरूको र स्थानीय नेता कार्यकर्ताको सहमतिका आधारमा उम्मेदवारी तय हुने गरी हामी नेकपा एमालेको निर्वाचन चिन्हबाट चुनाव लड्न चाहन्छौँ भनेपछि हामीले उहाँहरूलाई त्यो स्पेस दिएका हौँ। त्यो कुनै केन्द्रीय तहको गठबन्धन भन्दा पनि स्थानीय तहको तालमेल हो। त्यो विचार वा कार्यक्रम मिल्ने दलहरूसँग तालमेल वा साझेदारी गर्नु अन्यथा होइन। फेरि चुनाव त गणितको खेल पनि भएकाले सकेसम्म धेरैको साथ लिएर मैदानमा होमिनु हरेक दलको बाध्यता पनि हो। तर पूर्व पञ्च थापा र विवादास्पद धार्मिक संगठनका आडमा राजनीति गरिरहेका ढकाललाई साथ लिएर एमालेले के सन्देश दिन खोजेको हो स्पष्ट छैन। ढकाल तिनै हुन् जसले होली वाइन पिलाउने विवादित कार्यक्रम आयोजना गरेका थिए। उनी आयोजक युनिभर्सल पिस फेडरेसन UPF का नेपाल अध्यक्ष हुन्। क्यामेरामा साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली ब्याडमिन्टनको अन्तर्राष्ट्रिय सफलता उम्दा छैन। दक्षिण एसियाली खेलकुदमा समेत ब्याडमिन्टनमा गर्विलो इतिहास छैन। घरेलु प्रतियोगितामा त महिला खेलाडीको खरेडी नै छ। यो अवस्थामा नेपाली युवा खेलाडी प्रिन्स दाहालले विश्व जुनियर नम्बर 1 खेलाडी बनेर इतिहास रचे। रसिला महर्जन पनि विश्व वरियतामा 19औं स्थानमा छिन्। यी युवा खेलाडीले नेपाली ब्याडमिन्टनमा अनुभवी खेलाडीलाई कडा टक्कर दिन थालेका छन्। उनीहरू दुवैजनाले प्रधानमन्त्री कप राष्ट्रिय र्याङ्किङ प्रतियोगिताको उपाधि जितेका छन्। ब्याडमिन्टनमा लामो समय तामाङ दिदीभाइले राज गरे। पुरुषतर्फ रत्नजित तामाङ र महिलातर्फ पहिले सारादेवी तामाङ र उनीपछि बहिनी नङसलदेवी तामाङलाई चुनौती दिने कोही भएनन्। अहिले अवस्था फेरिएको छ। नेपाल नम्बर 1 नङसलदेवी करियरको अन्त्यतिर छिन्। ब्याङ्कमा कार्यरत उनी पछिल्ला 4 प्रतियोगितामा त सहभागी नै भएनन्। पुरुषतर्फ लगभग अपराजित रत्नजित अहिले नेपालमा नै छैनन्। प्रतियोगिता खेल्न अमेरिका पुगेका उनी फर्किएका छैनन्। उनले नेपाली सेनाको स्थायी जागिर नै छाडेका छन्। उनी अमेरिका गएपछि नम्बर 1 को स्थान ओगटेका दिपेश धामीले प्रधानमन्त्री कप राष्ट्रिय र्याङ्किङ प्रतियोगितामा साख जोगाउन सकेनन्। नम्बर 1 भएपछिको पहिलो प्रतियोगितामा उनी सेमी फाइनलमै पराजित भए।
उनलाई सेमिफाइनलमा हराएका आर्मीका नवीन श्रेष्ठलाई जुनियर नम्बर 1 खेलाडी प्रिन्स दाहालले फाइनलमा पराजित गरे। प्रिन्सले नवीनलाई सोझो सेटमा हराए। पहिलो सेट 21-17 ले जितेका प्रिन्सले दोस्रो सेट सहजै 21-10 ले आफ्नो पक्षमा पारे। पछिल्लो 4 प्रतियोगितामा प्रिन्सको यो तेस्रो उपाधि हो। अब एकदमै खुसी छु आफ्नो प्रोफेसनले गर्दा हैन। आफ्नो अब मेहनतले अब डेडिकेसन हार्ड वर्क फर फोकसले गर्दा अब जस फाइनलमा अब जस फाइनल सेमिफाइनल अब आफ्नो बेस्ट दिइरहेको छु। त्यसले गर्दा नि म खुसी छु। ग्रोथ चाहिँ अब जस पहिलाभन्दा राम्रो भइरहेछ हैन। अब हजुरको एक्सपिरियन्सबाट लिएर सबैहरू बिस्तारै आइरहेछ। महिलातर्फ पनि युवा खेलाडी रसिला सफल रहिन्। तेस्रो वरियताकी रसिला चौथो वरियताकी अनुभवी खेलाडी अनुमाया राईलाई पराजित गर्दै च्याम्पियन बनिन्। अनुमायाले रसिलालाई कुनै समय पनि चुनौती दिन सकिनन्। खेल रसिलाले 21-12 र 21-18 को नतिजामा जितिन्। उनको पनि यो लगातार तेस्रो उपाधि हो। महिला र पुरुष दुवैतर्फ युवा खेलाडीको वर्चस्व बढ्दो छ। हामी पनि माथि आउनुपर्छ। हामीले पनि अब पहिलेदेखि धेरै 6-7 वर्ष अगाडि जुनियर खेलेर माथि आएको हो नि त। त्यही भएर अब जुनियर खेल्दै आएर माथि अब सिनियरलाई जित्न पाउँदा चाहिँ धेरै खुसी लागिरहेछ। अब जुनियरहरू पनि अझै माथि आउनुपर्छ। अब हामीभन्दा अरू जेनेरेसन जुनियरहरू आउनु पनि पर्छ भन्ने लाग्छ मलाई। प्रिन्स र रसिलाले विश्व जुनियर ब्याडमिन्टनमा आफूलाई प्रमाणित गरिसकेका छन्। पछिल्लो समय घरेलु प्रतियोगितामा उनीहरूकै दबदबा छ। तर उनीहरूले ब्याडमिन्टन सङ्घ लगायत अन्य निकायबाट सहयोग पाएका छैनन्। हुनुपर्ने अब ट्रेनिङ पनि त्यस्तो भएको छैन हैन। अब अझै राम्रो हुनुपर्ने हाम्रोमा एउटा सेड्युल छैन हैन। अब 2-3 टाइम ट्रेनिङ 3 टाइम ट्रेनिङ गर्ने त्यस्तो वातावरण छैन। थाहा नै छ ब्याडमिन्टन आफैमा एउटा एक्सपेन्सिभ स्पोर्ट हो हैन। अब त्यस्तो अब स्पोन्सरसिप पनि अब खासै त आएकै छैन भनौँ न। अब आफ्नै खर्चले सबै गरिराख्नु परिरहेछ। अब नेपालमा प्राइभेट अब त्यस्तो हल पनि छैन ब्याडमिन्टनलाई नै भनेर हैन। सो आफ्नै खर्चले प्राइभेट हलमै अब हाम्रो खेलेर पैसा तिरेर आफ्नो किड्सहरूलाई पनि अब आफैले अब गेमहरूबाटै जितेको पैसाबाट चाहिँ अब अलिअलि सेभ गरेर आफ्नो खर्चहरू जस जुटाइरहेछौँ। गाह्रै छ भनौँ न। अब स्पोन्सरसिप पनि नपाएर होला सायद अब गाह्रै छ। अहिलेसम्मको यात्रा प्रिन्स र रसिलाले व्यक्तिगत खर्चमा तय गरेका हुन्। एक्सपोजर र स्तरीय प्रशिक्षण पाए यिनीहरूबाट अन्तर्राष्ट्रिय उपाधिको अपेक्षा गर्नु अन्यथा हुने छैन। हामी ग्यालेक्सी न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। देशभर नयाँ वर्षको उल्लास। पर्यटकीय गन्तव्यमा आन्तरिक पाहुना खचाखच। विदेशी पर्यटक आगमनमा वृद्धिले पर्यटन व्यवसाय तङ्ग्रिने आशा। सत्ता गठबन्धनले अझै निर्वाचन सार्न खोजेको एमालेको आरोप। प्रधानमन्त्रीले शुभकामना सन्देशमा चुनावको कुरै गरेनन्। संशय हुने अभिव्यक्ति नदिन आयोगको चेतावनी। अघिल्ला चुनावका घोषणा हावादारी भएको दलहरूकै स्वीकारोक्ति। यसपालि पूरा गर्न सकिने प्रतिबद्धता मात्र समेट्ने एमालेको तयारी। भ्यू टावर र स्वागतद्वार नबनाउने काङ्ग्रेसको बाचा। फिलिपिन्समा आँधी पछिको बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 115 पुग्यो। पहिरोमा पुरिएकाहरूको खोजी जारी। र प्रधानमन्त्री कप राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगितामा युवा खेलाडीहरूको वर्चस्व। जुनियर विश्व नम्बर 1 प्रिन्स दाहाल र रसिला महर्जनलाई उपाधि। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.